छोरी छिटै पहिला जान्छ भनेर होला नि काममा हालिदिएको मम्मीले पहिला मलाई एसएसबी बित्तिकै काममा हालिदिएको तपाईँ त्यस्तो बुझ्ने मान्छे हुनुहुँदो रहेछ कहाँ हिँड्छ र त्यसरी है त्यही भएर त अहिलेसम्म नि बिहेनै गराएको छैन ए हो र हजुर अनम्यारिड हो के म्यारिड जस्तो लाग्छ होला होइन मैले त राम्रोसँग हेरेकै छैन अनि म यो भ्लगहरू नै बनाइरहेको हुन्छु हजुरलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन मलाई हजुर लाग्दैन लाग्दैन नि त्यही त यात्री हो हजुर हजुर यसो चेक गर्नु होला नि हुन्छ मैले हेरेको थिएँ जस्तो लाग्छ टिकटकमा तपाईँको भाइरल भएको छ भिडियो नि खै एक दुईवटा भएको होला सिधै हो काम धेरै गरेपछि थाक्छ ट्राफिकलाई चाहिँ ट्राफिक नियम लाग्दैन क्या हो सिधै गयो त ट्राफिक लिएर गयो त्यो पठाउने होला त्यो पनि हजुर अनि दिनकै पठाउमा हिँड्नुहुन्छ भनेपछि स्कुटर लिँदा राम्रो हुने रहेछ स्कुटर चलाउन आउँदैन सिक्दा भइहाल्थ्यो नि सिक्नु सिक्ने भनेको होइन अब यसरी पछाडि बस्दा बस्दै त उहाँ यताबाट ल्याइदिन्छ उताबाट ल्याइदिन्छ हानुलाई जस्तो गर्छ सब थाहा छ मलाई त्यो दिनदिनै चढेर होला सब कहानी थाहा छ कहानी थाहा छ कहानी थाहा छ पठाउ पनि कहानी थाहा छ थाहा छ हजुर पहिला के अरे टुटल हुँदाखेरि छ छ चेन्ज म टन्नै बोकेर हिँड्छु चेन्ज आज त गुड फ्राइडे हो नि त गुड फ्राइडे मनाउनुहुन्छ तपाईँहरू म कहिले काहीँ घरमै हजुर मनाउनुहुन्छ क्या हो होइन मनाउँदैन अब कहिले चाहिँ हजुर हो हजुरको नाम के छ सुनेरा है सायद हो जस्तो लाग्यो एकछिन पर्नु है हो रहेछ हुन्छ त्यो फुट्ने कुरा त होइन होला है हजुर होइन सबै लुगा हो ए लुगा अहिले अल्छी आएर हेर्नु ए हुन्छ भयो हामी यस्तै जाने कि कताबाट हो सिधै सिधै जाने है मलाई तपाईँ हिँड्ने बाटो भन्नु होला नि है म यो भ्लगहरू नै बनाइरहेको हुन्छु हजुरलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन मलाई हजुर लाग्दैन लाग्दैन नि त्यही त फेस त आउँदैन नि क्यामेरा अगाडि छ हामी त्यो के भन्छ माइती घरको बाटोबाट छिर्ने हो कि त्यहाँबाट जाम भएन भने त्यहीँबाट जाम हजुर जाम भयो भने चाहिँ हजुर के अरे यता के अरे थापाथली के अरे होइन होइन यता रङ्गशालाको त्रिपुरेश्वरको यहाँबाट राइट है अनि सिधै जाम सिधै हो म्यापले त राइटतिर देखाउँदो रहेछ फेरि अनि हजुर एकदम हिँड्ने सर्टकट बाटो लानु होला नि त सर्टकट भन्नाले म यहाँबाट कुपन्डोल निस्किनेबाट जानु ल हुन्छ मलाई भन्नुहोस् न है अगाडि चोकबाट के अरे लेफ्ट कुन ब्लग बनाउनु म चाहिँ यो पठाएको अनि घुमेको ब्लगहरू ए कुन हो तपाईँको ब्लगको नाम भन्नु यात्री हब भनेर छ यात्री हब हजुर हजुर यसो चेक गर्नु होला नि हुन्छ मैले हेरेको थिएँ जस्तो लाग्छ टिकटकमा तपाईँको भाइरल भएको छ भिडियो नि खै एक दुईवटा भएको होला सिधै हो यता यता राइट लेफ्ट लेफ्ट हजुर कता अफिस हिँड्नु भएको हो कि अफिसै हिँडेको हो 10 बजे रेडी हुनु पर्ने हामी त्यो मिस युनिभर्सको फिनालेमा घुमकै हिजो हजुर अनि बेलुका ढिला भयो टायर्ड भयो ए मतलब केमा हो र हजुरको अफिस चाहिँ हाम्रो ब्युटी बार नेपाल भनेर छ हामी त्यही त्यो ब्युटी स्पोन्सर ए हामी चाहिँ ए हजुर मतलब फेसन डिजाइन सम्बन्धी हो कि क्या हो हजुर फेसन डिजाइन सम्बन्धी हो होइन होइन सलुन के ब्युटी सलुन ए ब्युटी सलुन हो ए हजुर ए पार्लर लेडिजहरूको होला होइन लेडिज जेन्ट दुइटै हो दुइटैको यहाँबाट राइट जानुपर्ने हल्का जाम पऱ्यो यहाँ है लाइट राखेको छ ट्राफिक लाइट हाले रहेछ ए भनेपछि हजुरहरूलाई त फुर्सदै मिल्दैन होला कामै काम होला है 10 बजे ए त्यही त टायर्ड भएर काम धेरै गरेपछि थाक्छ ट्राफिक त लिएर आउट ट्राफिकलाई चाहिँ ट्राफिक नियम लाग्दैन क्या हो सिधै गयो त ट्राफिक त लिएर गयो त्यो पठाउने होला त्यो पनि ए ऊ ड्युटीमा आएको होला हजुर सिकाएको होइन आउट अफ लेनमा त सिकाएको उसले नै सिकाएको होइन हेर्नु न अरूलाई चाहिँ चिट काट्थ्यो होला त्यसरी गयो भने आफू चाहिँ गयो
त्यो त अनि मन्त्रीहरुको गाडीहरु यसो हेर्नु पर्छ कहिले कहिले आको लेन क्रस गरेर वहा पुगी पुगी गइरा हुन्छ के मतलबै गर्दैन हैन हैन हतार हुनाले हतार हुन्छ अनि ट्राफिक नियम भनेको त पब्लिकलाई मात्र हो हैन काम चौडा गरेर 10 वटा काम गरेछ त्यसले ए हतार जहिले हतार अनि कन्सले त हैन पुरा देश त पुरा राफ्ट पनि बनाएछ काम चाहिँ फेरि केही छैन फेरि त्यही आफ्नो पेट भर्ने काम अरु के हुन्छ त्यही जोर खाउ अब पैसा हालेर चाहिँ माधवको त तीनटा नेत्र खोज्छ नि माधवको हो हैन त सही कुरा त्यही पनि नेपालीको नेपाली हो त्यो पनि हो सिद्ध होला हामी हैन अ सिद्धै हजुर हजुर अनि दिनकै बोटाउमा हिन्नुहुन्छ अनि चाहिँ स्कुटर लिन्छ राम्रो हुने रहेछ स्कुटर चलाउन आउँदैन सिक्न भइहाल्थे नि सिग्नल सिक्ने भनेको हैन अब यसरी पछाडी बस्दा बस्दै त वहा यताबाट ल्याइदिन्छ उताबाट ल्याइदिन्छ हानुलाई जस्तो गर्छ डर लाग्छ है अ हो नि अलिकति हतार गरेर स्पिड कुदाउन अलिकति स्पिड कुदायो भने हान्देर जस्तो गर्छ हो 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 त्यो कोही कोही त चलाउन नआउने के त्यस्तो त्यस्तो मान्छेले फसल आस्तो लाग्छ अ रफ चलाउँछ एकदम हानुलाई यस्तो गरिन्छ झन् अहिले काठमाडौँ जान बाटो हेर्नु न कति जाम हुन्छ हैन हो हो हानुलाई जस्तै गर्छ अ सातो लाग्छ एकचोटि त हानुला हाने हाने र भनेर म त चार पाँच चोटि भइसक्यो आँखा चिम्लेको अहिले मलाई हान्यो अब भनेर आँखा चिम्ले तर हाने ए अनि हान्नु लाग्दा झन् आँखा चिम्ले नि हजुर हान्नु लाग्दा झन् आँखा चिम्ले नि अब अब के हो नि त डरले हैन चलन मान्छे चलाइरहन्छ अब हानेले मलाई आँखा चिम्ले नै पऱ्यो चलाउनु मान्छेलाई डर लाग्दैन भन्छ त्यही होला क्या मान्छे पछाडि बस्नु मान्छे पनि वास्तै नगर चलाउँछ इन्ड ड्राइभर कति याद गरेर चाहिँ तर पैसा कम छ नि त इन्ड ड्राइभरमा 20-25-30 रुपियाँ कम हुन्छ कि त्यस्तै कम हुन्छ त्यही भएर मात्र हो कि इन्ड ड्राइभर चलाउनु डेली युज गर्दा त गाह्रो हुन्छ नि त 20-25 हजार नि धेरै हुन्छ गर्दा गर्दा 3-4 हजार जान्छ सिधै हो हामी सिधै हजुर आज 20 भोलि 20 गर्दा गर्दै गइहाल्छ नि भनेपछि त हजुरको त जाँदा आउँदा दिनकै महिनाभरि त खर्च धेरै हुन्छ होला त सिस्टर 9-10 हजारै जान्छ क्या हो जान्छ जान्छ
जान्छ अनि हैन हो हिसाब गर्नु गाडी चल्न मन लाग्दैन त्यही हो न तेरीका त्यही हो म अफिस या अफिस जब गरे 2 वर्ष भयो ए 2 वर्ष भयो अ पठाओ भने बिल्कुल अब कलकै साथी छैन हामी अर्को कुरा कहिले काही फरक न प्राय जस्तो पठाओ है नचढ्ने भोलि त म बिहान छिट्टै उठ्छु गाडी चढ्छु भने नि म त मन लाग्दैन यसरी हिँड्ने बानी भयो नि सक्दिन हजुर हो नि काम गरेर थाकेको हुन्छ हो नि साथी भयो भने सजिलो हुन्छ नि हैन हजुर हो गफ गर्दै जान पाउँछ ए राइट हो बाइकमा हिँड्ने बानी भएपछि गाडीमा फेरि गर्मी हुन्छ अहिलेको टाइममा धेरै हो रास्ते त कोभिड पनि उत्यो थियो नि त कोभिडको पनि भयो हो ए भएर छ भनेपछि हजुरको घर चाहिँ यहाँ यतै हो अघि तपाईँले जहाँबाट टिप्नु भयो त्यहाँ घर जब चाहिँ उता भयो जब चाहिँ उता ललितपुरको मान्छे काठमाडौँ काठमाडौँमा जब यस्तै हो मेन रोडमा छिर्ने जाम होला यो मेन रोडमा हो नि ठ्याक्कै त्यो पुलमा आउँछ क्या हजुर हजुर पुलबाट हाम्रो अप्सन दुईवटा बाटो छ अब कतातिर छबाट जाने हजुर भन्नु होला कतातिर खुल्छ त्यतै जाने हो हुन्छ तर खासमा सजिलो त के अरे यसको नाम यता थियो त्रिपुरेश्वर हुँदै जानु चाहिँ जाम धेरै पर्दैन होइन हो सिक्दै गयो भने त यति लाइट धेरै छ क्या ए भयो मतलब हामी सिक्दै जाँदा त पुतली सडकबाट छिर्नु पर्यो यतैको साइडबाट छिर्यो हो तपाईँले ठिकै भन्नुभयो सिंहदादार हुँदै जानु पर्यो ओहो बच्चाहरू खोलिने टाइम भयो होला गाडी यहाँसम्म आएछ भने खोलिने टाइम भयो भयो होला त्यही पनि यो लेफ्ट साइड त जाम कहिले नपर्नु पर्ने भन्छु म यो लेफ्ट साइडले त राइट साइडले गरेर जाम भएको तिजेलो यता छिर्छ त्यही भएर हो खुल्लै रहेछ त हाम्रो लागि अब यो गाडी हेर्नु न यहीँ रोक्यो त्यो सेतो पनि त्यही रोकिदियो लिनको मतलब छैन कि आफू कता जाने हो अर्कोतिर डिस्टर्ब गरेर बसिदिन्छ है अनि हर्न बजाउनु त टाइ टोइ पछाडिको अनि दिमाग खडा त्यतिकै तपाईँ कति भयो ड्राइभर गर्नु थाल्नुभएको मैले त यो इन ड्राइभर आएदेखि नै जोइन गरेको हो होइन पठाएर गरेको चाहिँ एक वर्षै क्रस भइसक्यो पार्ट टाइमको रूपमा गर्छु म चाहिँ फ्री भएको बेला आफू पहिला इन ड्राइभर होइन पहिला पठाएको गर्थेँ होइन के त्यो इन ड्राइभर पठाएको कम्पेरिजनमा चाहिँ उस्तो उस्तै नै थियो है सुरुमा उस्तै थियो पठाएको रेट बढेपछि इन ड्राइभर सस्तो भयो हजुर हजुर यिनीहरूको चाहिँ यस्तो छ कि सिस्टर अहिले अब जस्तै पठाएलाई चाहिँ अब हजुरले मलाई 100 रुपियाँमा कति बुक गर्नुभयो भने 20 रुपियाँ चाहिँ मान लिउँ 20 रुपियाँ चाहिँ पठाएलाई मैले तिर्नुपर्छ यसमा चाहिँ मैले अहिले त्यो तिर्नु पर्दैन कि त्यही भएर सस्तो भयो सब थाहा छ मलाई त्यो दिनदिनै चढेर होला सब कहानी थाहा छ कहानी थाहा छ कहानी थाहा छ पठाएको पनि कहानी थाहा छ थाहा छ हजुर पहिला के अरे टुटल हुँदाखेरि टुटलको त म त प्रायः ड्राइभर दाइ सबैलाई चिन्थेँ किनभने टुटलमा त धेरै हुनुहुन्थेन धेरै हुन्थेन अनि रिपिटेड भइरहने क्या एउटै मान्छे पढिरहने हजुर अनि कतिजना दाईहरूलाई पनि चिन्थे अनि उहाँहरूले पनि चिन्नुहुन्थ्यो रहेछ मलाई आज भोलि त छैन होला होइन टुटल अब त छैन अहिले त टुटलै छैन नि टुटलमा त ड्राइभरै भएर नि उनीहरूको एपै राम्रो भएर एपै राम्रो भयो अब पठाएकोहरू इन ड्राइभरहरू जस्तो राम्रो राम्रो आयो उनीहरूले चाहिँ अब त्यो एपमा डेभलपमेन्टै फर्दर डेभलपमेन्ट गर्न सकेन हो अब म फेरि एक नम्बरको गफाडी चाहिँ गफ्दिनँ त म गफाडी भन्दा नि कुरा गर्नुहुँदो रहेछ गफाडी त के भन्नु होइन बोलेकै राम्रो नि नबोलेको भन्दा त्यही भएर म एटलिस्ट के भन्छ चामल बेच्दिन्छु नि होइन के भन्छ त्यो चामल बेच्दैन बोल्नेको चामल पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने जस्तै हो नि तर अहिलेको जमानामा त बोल्नै पर्छ बोलेन सबले हो नि बोलेन भने पछि परिन्छ नि आफू थाहा हुँदैन कति कुराहरू थाहा हुँदैन नि त आफूलाई थाहा हुँदैन हो नि अहिले फेरि सबै मान्छे कस्तो फरवर्ड भइसक्यो नि त भइसक्यो हो नि सबैजना आफ्नो आफ्नो सेक्टरमा फरवर्ड अनि इन्टेलिजेन्ट होइन अनुसारको नलेज सबै छ उठाएको छ छ छ नपनि मान्छे त थाहा छ हो नि सही कुरा हो
सबै कुराको जानकारी फेरि यो पोटाउमा हिँड्दाखेरि धेरै मान्छेहरू भेट हुन्छ कि नयाँ नयाँ रमाइलो हुन्छ होला रमाइलो हुन्छ प्राय पोटाउको राइडरहरू त बोल्ने नै भेट्नुहुन्छ होला है पठाउको राइडर त मैले रिपिटेडली सबै नयाँ नयाँ है हजुर सबै नयाँ नयाँ मात्रै भेट्छ है सब नयाँ नयाँ मान्छे धेरै छ त्यही भएर हजुर हजुर दिउँसो आज घाम नलागेर शीतलै भयो है नभए यो टाइममा गर्मी धेरै हुन्थ्यो पानी पर्ला जस्तो छ फेरि है हजुर हजुर हो नि आज त गुड फ्राइडे हो नि त गुड फ्राइडे हुन्छ तपाईँहरू म कहिले काहीँ घरमै हजुर मनाउनुहुन्छ क्या हो होइन मनाउँदैन अब कहिले चाहिन्छ साथीहरू हुँदा होइन कहिलेकाहीँ त ऊ पनि चाहिन्छ नि त रमाइलो पनि चाहिन्छ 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 झन् यो जब गर्दाखेरि कस्तो गाह्रो हुन्छ रेगुलर एउटै काम गरेर गरे गर्नुपर्छ नि त त्यही भएर घर काम घर काम घर काम त अलिकति इरिटेट हुन्छ कहिलेकाहीँ हो नि मान्छेको लाइफ यस्तै हो हजुर दुई वर्ष काम गरिसक्नु भएछ अब त बानी पर्यो होला नि आउने जाने यहाँ त परिसक्यो हजुर पहिला नि म उता हाम्रो घर छेउतिर काम गरेँ हो आठ वर्ष काम गरे अनि जब गर्ने बानी भइसक्यो हजुरलाई म त एसएलसी दिएदेखि काम गरे हो कि मम्मीले बिग्रिन्छ भनेर हजुर त्यही त राइट हो म्यापले त लेफ्टतिर देखाइदिइरहेको छ हजुरले ठिक्क टाइममा भन्नुभयो झन्नै म उता सिर्कियो छोरी छिट्टै पहिला जान्छ भनेर होला नि काममा हालिदिएको मम्मीले पहिला अलिक काम लगाइदिएको तपाईँ त्यस्तो बुझ्ने मान्छे हुनुहुँदो रहेछ कहाँ हिँड्छ र त्यसरी है त्यही भएर त अहिलेसम्म बेरै गराएको छैन ए हो र हजुर अनम्यारिड हो के म्यारिड जस्तो लाग्छ होला होइन मैले त राम्रोसँग हेरेकै छैन अनि हजुर पछाडिबाट आउनुभयो अनि कहाँ देखेकै छैन राम्रोसँग अनि हजुर थाहा पनि हुन्न हजुर कति हुनुभयो एजमा नभनौँ एज त के भन्ने त्यो पनि हो है कता राइट कता जानुपर्छ हामी सिधै भन्दा ल हजुर र म उस्तै रहेछ म पनि 51 सालको हो म 52 सालको 52 हो 52 सालको तपाईँ म चाहिँ माघको हो तपाईँको 51 साल माघको हो कि धेरै मन्थ डिफरेन्स खासै दुई चार महिना तल माथि रहेछ ठिकै हो नि अब बिहे गर्ने ठिक ठिक उमेर हुँदो रहेछ भर्खर भर्खर अब सोध्छौँ त्यस्तो बिहे गर्यो भने पहिल्यै अब 22 त्यो हुन्छ नि हजुर 22 to 25 एजमा बिहे गर्यो भने त बिहे गराए गराइ हुने रहेछ रहर पनि लाग्यो हुन्छ त्यो पछि अब म्याचोर हुन्छ कि आफू पनि अब त म्याचोर भयो पैसा पैसा त्योतिर ध्यान हुन्छ आफ्नो लाइफ कसरी राम्रो बनाउने त्यतातिर ध्यान जान्छ है तपाईँले ठिक भन्नुभयो अनि बिहेतिर अलिक कम कम ध्यान जान्छ हो सही कुरा हो बिहे कुराहरू हामी गरिदिनु जस्तो हुने रहेछ हो नि मान्छेलाई आफ्नो फ्रिडम ठुलो कुरा हो बिहे भन्दा पनि है हुन त केही पनि होइन त्यो गर्नै पर्छ भन्ने पनि छैन हजुर झन् केटी मान्छेलाई झन् धेरै पर्छ क्या हो नि अब बिहे गर्यो जिम्मेवारी हुन्छ घरको है आफ्नो घरमा आइपुग आफ्नो घर आमा बाउ छोडेर आउनुपर्छ अनि आमा बाउसँग एडजस्ट गर्नुपर्छ त्यो त हो नि एकदम कम्प्रोमाइज धेरै कुरा गर्नुपर्छ नेपाली सोसाइटी त्यही हो है अनि नेपाली सोसाइटी त्यही हो नि बुझ्ने बुढा पऱ्यो भने ठिकै छ नभए दिमाग खराब हुन्छ नबुझ्ने बुढा पऱ्यो भने त बौलाइन्छ होला हामी त यतिखेरसम्म नि अब मेरो सबै रमाइलो हुनुहुन्छ त्यस्तो एक्सप्लोर भइसक्यो अब त्यसै लाग्छ नि त यस्तै लाइफ मनपर्छ आफूलाई अब बिहे गरेर घरमा बस्ने थन्केर बसिरहनु पर्ने गाह्रो हुन्छ नि त सही कुरा हो
लेफ्ट है सिस्टर यहाँबाट हामी सिद्धै हो म्यापले त पुरै गलतै गर्ने रहेछ भने हजुर म्यापले त पुरा खतम खतम बाटो ल्याउने रहेछ कि म्यापमा यता देखायो हो त्यो देखायो हजुर म त्यही भएर जहिले पनि सोधेर हिँड्छु कि म पनि यस्तो फन डाइरेक्सन दिइराख्छु हजुर त्यो भनेको राम्रो हो नभएदेखि एकदम लामो बाटो बेकारमा घुम्नुपर्छ हो थाहा छैन फेरि लोकेसन थाहा छैन भने चाहिँ गाह्रो हुन्छ गाह्रो हुन्छ त्यही पनि हजुरहरूलाई रेगुलर हिँड्नेलाई बढी थाहा हुन्छ कि हामीलाई भन्दा पनि त्यही बाटो हिँड्दा हुँदा हुन्छ अब हामी त हिँडिरहेको नहिँड्ने बाटोमा चाहिँ हजुर अब म कुनै बाटो फर्स्ट टाइम जाँदैछु भने चाहिँ त्यो बाटो चाहिँ राइडरलाई पनि थाहा भयो भने हामीलाई पनि थाहा भयो नि गाह्रो हुन्छ कि म्यापमै हो काठमाडौँको सबै बाटो याद पनि हुँदैन धेरै बाटो छ यो बाटो त म पहिला त आफै छैन भने हुन्छ जब गरेपछि मात्र यो बाटो ए हजुर हजुर यो एरिया एक्जिस्ट गर्छ भनेर पनि थाहा छैन हजुर हुन्छ तर हजुरको अफिस चाहिँ राम्रो ठाउँमा रहेछ फोहोर सोहोर छैन सफा रहेछ है सफा हजुर आउनु न यसो माथि हो फोर्थ फ्लोरमा यो बिल्डिङ भन्नुभयो होइन उता अगाडि अगाडि हो हुन्छ टाइम मिल्यो भने आउला नि चिनजान भयो अब हामीसम्म आउनु कपाल सपाल काट्न हजुर यहीँ रोकिदिउँ हुन्छ हुन्छ ल मैले त हेरेकै छैन 130 रहेछ है ठ्याक्कै हामी हिँडेको आधा घन्टा भएछ है म फिर्ता चेन्ज न छ छ चेन्ज म टन्नै बोकेर हिँड्छु चेन्ज मात्रै हो 30 मात्रै हो ए म त झन्नै फिर्ता बढिदिएछु ल म भ्लग पठाइदिउँ ल तपाईँलाई युट्युबमा हालेपछि है हुन्छ ल ए अब ब्याग लिनुहोस् ब्याग हराए नि त बर्बाद हुन्छ नि फेरि ए हो र हस् वेलकम सिस्टर है हस् बाई ल अति रमाइलो सिस्टर हुनुहुँदो रहेछ है मलाई ड्रप गरिदिएँ गाइज मैले गफ पनि दामी गरेँ है कस्तो फ्याङ्क मान्छे क्या है पोजिटिभ मान्छे सही होला म चाहिँ कहाँ आइपुगेँ यार यो ठाउँै चिन्दैन म त्यो नक्साल रहेछ नक्सालमा आइपुग्यो गाइज ल म अब अगाडि कतै बस्छु है एकछिन अर्को रिक्वेस्ट हान्न पऱ्यो यहाँनिर फेरि जामसाम पर्ला सो एकछिन म अगाडि लाग्छु अब सही हो गाइज किप इन्जोइङ है त म चाहिँ खाजा खाँदैछु गाइज यहाँ भेकुटी मण्डपमा आइपुगेको छु गोप्रोमा मेमोरी 7 मिनट र अनि ब्याट्री 4% झरेछ अब लास्ट आजको ब्लग यही हुन्छ होला है मैले गोप्रोको चार्जरहरू पनि केही ल्याइनँ लगाइज कस्तो लाग्यो यसो कमेन्ट हाल्नु होला है त होप अब तपाईँहरूलाई नेक्स्ट ब्लगमा फेरि म भेटिहाल्छु है त